हेलो साथीभाइ बहिनीहरुले आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा क्लास 11 को पहिलो च्याप्टर फिजिकल क्वान्टिटी युनिट एन्ड डाइमेन्सन को ओल्ड इज गोल्ड को पहिलो क्वेशन म लिएर आएको छु। यसमा तपाईहरु ओल्ड इज गोल्ड मा जे जति क्वेशनहरुको सल्युसन छ त्यो सबै म यसमा सोल्भ गर्न जाँदैछु। यसमा तपाईहरु यदि पहिलो क्वेशन छ हाम्रो ओल्ड इज गोल्ड को, यो क्वेशन नम्बर 1 छ, सर्ट क्वेशन आन्सर। यसमा यो क्वेशन के छ कि द एनर्जी अफ फोटोन is given by E is equal to h is given by E is equal to h र f, E is equal to h ठीक छ। E is equal to h हाम्रो गिभन छ। फाइन्ड द डाइमेन्सन एन्ड युनिट अफ प्लान्ट्स कन्स्ट्यान्ट h, जुन हाम्रो यसमा h छ त्यो h हाम्रो यसमा यो प्लान्ट्स कन्स्ट्यान्ट छ। यसको हामीले युनिट एन्ड डाइमेन्सन दुवै निस्काउनु छ। डाइमेन्सन एन्ड युनिट, डाइमेन्सन पनि निस्काउनु छ, यसको युनिट पनि निकाल्नु छ यो प्लान्ट्स कन्स्ट्यान्टको। वेयर f इज द फ्रिक्वेन्सी अफ रेडिएसन, यहाँ f जुन दिएको छ त्यो के हो, फ्रिक्वेन्सी अफ रेडिएसन। यसमा पहिला त्यसपछि हामीले सबभन्दा पहिला यसमा सल्युसन लेख्नुपर्छ। त्यसपछि हियर गिभन रिलेसन, हाम्रो गिभन रिलेसन जुन के दिएको छ E इज इक्वल टु h f, E इज इक्वल टु h f यहाँ दिएको छ गिभन रिलेसन। त्यसमा हाम्रो E र h र f यसमा के हो, वेयर E इज इक्वल टु एनर्जी एन्ड h इज इक्वल टु प्लान्ट्स कन्स्ट्यान्ट, E इज इक्वल टु एनर्जी एन्ड h इज इक्वल टु प्लान्ट्स कन्स्ट्यान्ट एन्ड f इज इक्वल टु फ्रिक्वेन्सी अफ रेडिएसन। f भनेको फ्रिक्वेन्सी अफ रेडिएसन। अनि यी सबैको हामीलाई डाइमेन्सन फर्मुला लेख्नुपर्छ। नाउ डाइमेन्सन फर्मुला अफ E मतलब एनर्जी को डाइमेन्सन फर्मुला के हुन्छ, m/2t-2 डाइमेन्सन अफ एनर्जी को फर्मुला भयो, डाइमेन्सन फर्मुला अफ एनर्जी को m/2t-2 अनि डाइमेन्सन फर्मुला अफ फ्रिक्वेन्सी को डाइमेन्सन फर्मुला 1 बाइ पहिला st हाम्रो सेकेन्ड हुन्छ 1 बाइ टाइम हुन्छ, त्यो तलबाट माथि जान्छ भने s-1 हुन्छ। अनि यो सेकेन्ड छ भने टाइमको t माइनस टाइमको t माइनस यो टाइमको t माइनस 1 हुन्छ ठीक छ। किनकि डाइमेन्सन अफ एनर्जी को m/2t-2 अनि डाइमेन्सन फर्मुला अफ फ्रिक्वेन्सी को t माइनस 1 हुन्छ, किनकि यसको युनिट 1 बाइ s माइनस 1 हुन्छ यसरी। अनि यो तलबाट माथि जाँदा यसको डाइमेन्सन फर्मुला सेकेन्ड छ, सेकेन्डको डाइमेन्सन हाम्रो t हुन्छ, t माइनस 1 यो हुन गयो। अनि त्यसपछि हामीलाई नाउ E इज इक्वल टु h f, अब हामीले यसको डाइमेन्सन फर्मुला निस्काउनु छ। त्यो एनर्जीको डाइमेन्सन फर्मुला यहाँ हामीलाई गिभन छ कि एनर्जीको डाइमेन्सन फर्मुला यो m/2t-2 ठीक छ, m/2t-2 अनि इज इक्वल टु h अनि f हामीले h को निस्काउनु छ ठीक छ। h को हामीले निस्काउनु छ, त्यसकारण यसमा h को दिएको छैन, मात्र यो दुईटा यो डाइमेन्सन फर्मुला अफ एनर्जी एन्ड फ्रिक्वेन्सी चाहिँ हामीले h को डाइमेन्सन र युनिट निस्काउनु छ, त्यसकारण हामीले दिएको छैन। त्यसमा एनर्जीको m/2t-2 अनि यो फ्रिक्वेन्सीको हाम्रो t-1 हुन्छ, यो डाइरेक्टै यहाँ t-1 हुन्छ नि हो, फ्रिक्वेन्सी को t-1 हुन्छ। अनि त्यसपछि हामीलाई यसमा निस्काउनु छ t-1 अनि यो यहाँ छ अनि h छ, त हामीले h को निस्काउनु छ भने यो यहाँ चाहिँ यहाँ रहन्छ अनि यो दुवै मल्टिप्लाई को फर्ममा छ भने तलबाट यो यहाँबाट यो तल आएर डिभाइड हुन्छ। अनि तल आएर डिभाइड भएपछि यो m/2t-2 अनि माइनस यो अलरेडी -1 छ, तल आएर डिभाइड हुन्छ t-1 हुन्छ ठीक छ। t-1 भइसकेपछि हाम्रो यहाँ चाहिँ देयरफोर यहाँ इज इक्वल टु m/2t-1 हुन्छ। अब t-1 कसरी हुन्छ, किनकि यो -1 अलरेडी छ ठीक छ, -1 अलरेडी छ। अनि तलबाट माथि जाँदा -1 हुन्छ, किनकि बेस सेम छ भने तलबाट माथि जान्छ इन्डिसेसको रुल अनुसार भने यो माइनसमा हुन्छ। बेस सेम छ भने त माइनस यसमा अलरेडी छ, माइनस अझै त माइनस इन्टु माइनस यो दुवै भयो +1 अनि यो -2 त -2 +1 इज इक्वल टु -1 यहाँबाट भइहाल्यो यो ठीक छ। एक त्यसपछि हामीले यसमा निस्काउनु छ कि यसको द डाइमेन्सन प्लान्ट्स कन्स्ट्यान्ट, यहाँको डाइमेन्सन फर्मुला भयो, यो डाइमेन्सन फर्मुला भयो ठीक छ। अनि त्यसपछि हामीले यसमा निस्काउनु छ कि एसआई युनिट अफ यहाँ चाहिँ को एसआई युनिट पनि निस्काउनु छ। त यहाँ इक्वल टु हाम्रो के भइरहेछ, यहाँ E इज इक्वल टु यहाँ चाहिँ f छ ठीक छ, E इज इक्वल टु यहाँ चाहिँ f छ, यहाँ E इज इक्वल टु यहाँ चाहिँ f। अनि त्यसपछि हामीलाई यसमा निस्काउनु छ यहाँको युनिट त E बाइ f हुन्छ फ्रिक्वेन्सी, अनि यहाँ चाहिँ त यहाँको यसबाट डाइमेन्सन फर्मुला पनि निस्काउन सकिन्छ। अनि E बाइ f चाहिँ यसको युनिट पनि त E मतलब भयो हाम्रो एनर्जीको हाम्रो हुन्छ के जुल, अनि फ्रिक्वेन्सी छ त 1 बाइ टाइम मतलब सेकेन्ड, त सेकेन्ड हुन्छ त 1 बाइ टाइम मतलब 1 बाइ सेकेन्ड भयो। यो तलबाट माथि जान्छ भने यो यसरी हुन्छ भने यो यहाँ हुन्छ अनि यो माथि जान्छ ठीक छ, त JS भइहाल्छ यो ठीक छ। JS -1 छ भने तलबाट माथि जान्छ भने फेरि यो त प्लस भइहाल्छ, त्यसकारण यो भइहाल्छ यसको JS युनिट, जुल सेकेन्ड JS ठीक छ। अनि त्यसपछि यो एकचोटि राम्रो भिडियोमा यो आएको थिएन, त्यसपछि म एकचोटि अझै भनिदिन्छु m/2t-2 यहाँ चाहिँ यो मल्टिप्लाईको फर्ममा छ भने यो तल आउँछ र डिभाइड हुन्छ। अनि बेस सेम छ भने तलबाट माथि गएर यो माइनसमा हुन्छ भने माइनस अलरेडी छ भने यो प्लस भइहाल्छ। अनि -2 + 1 भनेको m/2 t-1 हुन्छ, किनकि माइनसको नम्बर अहिले बढी छ त्यसकारण यो -1 हुन गयो। अनि त्यसपछि यसमा एगेन यसको एसआई युनिट हामीले निस्काउनु छ भने यहाँ इक्वल टु E बाइ f हुन्छ। अब एनर्जीको यहाँ चाहिँ यहाँ दुवैले डिभाइडमा छ, मल्टिप्लाई गरेर पनि यहाँ चाहिँ दुवै भइ नै हाल्छ, त्यसकारण हामीले यहाँको निस्काउनु छ भने यो मल्टिप्लाईको फर्ममा भने तल यो आएर डिभाइड भयो यहाँ चाहिँ अनि त्यसपछि यो हाम्रो यसको युनिट निस्किसक्यो ठीक छ। अनि यदि तपाईँहरूले ओल्ड इज गोल्डको क्वेसन नम्बर 2 हेर्नुभएको छैन भने त्यसको म अपलोड गरिदिन्छु भिडियो। यदि तपाईँहरू हेर्नुभएको छ भने त्यसको भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँबाट तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। यो च्याप्टरको ओल्ड इज गोल्डको सबै सल्युसनमा हालिदिएको छु यस च्यानलमा, तपाईँहरू गएर भिडियो हेर्नु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यसमा यो च्यानलमा म यस्तै कन्टेन्ट हाल्ने गर्छु। कुनै ट्रेन्डिङ कन्टेन्ट आयो भने त्यो पनि जस्तै कुनै KGF Chapter 2 फिल्म आएको थियो त्यो पनि हालेको थिएँ, जुन अहिले चुनावको छ भने त्यसमा
कसरी लाइभ अपडेट हेर्ने त्यो सबै आएको छ त्यो पनि म हालिदिएको छु। त्यसकारण तपाईहरु यस च्यानलमा तपाईहरु भिजिट गर्दै राख्नु, तपाईहरुलाई अपडेट म गराउँदै रहन्छु। अनि त्यसपछि यहाँ ओल्ड इज गोल्डको हाम्रो इक्जाम अहिले 11 क्लासको हुन बाँकी छ, त्यसकारण यो ओल्ड इज गोल्डको सबै सल्युसन म यसमा अपलोड गर्दै दिदैछु। यदि तपाईहरु कुनै साथीलाई समस्या छ ओल्ड इज गोल्डमा कुनै क्वेशनको त्यो क्वेशन नम्बर अनुसार एउटा भिडियो म पब्लिस गरेछु, तपाईहरु गएर त्यहाँबाट हेर्न सक्नुहुन्छ। ठीक छ, धन्यवाद।